आफ्नै अगुवाईमा दुई साताअघि घोषणा गरिएको समाजवादी मोर्चाले गति लिन नपाउँदै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी घटकहरू बीचको एकता र पुरानै नेकपा बिउत्याउने कुरा गर्न थालेका छन् आफू समस्यामा परेका बेला परिस्थितिलाई विषयान्तर गर्न खप्पिस दाहालका पछिल्ला अभिव्यक्तिलाई लिएर कतिपयले सरकार सङ्कटमा परेको हुन सक्ने विश्लेषण गर्न थालेका छन् खासमा दाहालले अघि सारेका एजेन्डा कति सम्भव र सम्भावित छन् शनिबार पोखरा पुगेर प्रधानमन्त्री दाहालले माओवादी घटकहरूबीचको एकता प्रयासले मूर्त रूप पाउन लागेको बताए आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनै दाहालले नेकपा विघटनलाई गम्भीर त्रुटि भन्दै आत्मसमीक्षा गरेर नेकपा बिउताउनु पर्नेमा जोड दिए समाजवादी मोर्चा घोषणा वामपन्थी एकताको सुरुवात भएको उनको भनाइ थियो तर उनकै अगुवाईमा असार चार गते बनाइएको समाजवादी मोर्चा घोषणामै सीमित छ मोर्चालाई अघि बढाउने विषयमा अहिलेसम्म छलफल समेत भएको छैन पहिलो चरणमा पूर्व माओवादी घटकहरूको बिचमा चाहिँ एउटा एकता सम्भव रह्यो भने बाँकी चाहिँ कम्युनिस्ट घटकहरूको बिचमा पनि त्यसपछि क्रमशः चाहिँ जोड्दै लैजानुपर्छ एकताबद्ध गर्दै लैजानुपर्छ भन्ने मान्यता नै हो आफ्नै अनुकूलतामा धेरैजसो चाहिँ व्याख्या गर्ने साथ सहयोगहरू माग्ने खोज्ने सङ्कट पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि चाहिँ साथ सहयोग खोज्ने यो चाहिँ त अब स्वाभाविकै हो म भन्छु समाजवादी मोर्चामा माओवादी केन्द्र जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी छन् यो मोर्चाले गति लिन नपाउँदै मोर्चाकै दुई शीर्ष नेता दाहाल र माधव कुमार नेपाल नेकपा बिउताउनुलाई अहिलेको आवश्यकता ठान्दैछन् नेकपा बिउताउन एमाले पनि तयार हुनुपर्ने भए पनि उसले यसमा चासो देखाएको छैन नेकपा बिउताउने एजेन्डालाई एमाले दाहालको सत्ता टिकाउने अस्त्रको रूपमा मात्रै बुझेको छ गठबन्धन छँदैछ गठबन्धनको सरकार हो फेरि समाजवादी मोर्चा बनाउनु बनाउनुभयो उहाँले समाजवादी मोर्चा प्रष्टत्व समाजवादी मोर्चा काङ्ग्रेसलाई तर्साउन नेकपा एमालेसित फेरि म हो कहाँ गरेर भिड्छु भनेर उहाँले उद्घोष गरेको फेरि अहिले त्यही नेकपा बिउताउने कुरा गर्नुहुन्छ अब उहाँले के भन्नु खोजेको यो एक महिनाभित्रै कति थोक कुरा गरिसक्नुभयो उहाँले शान्ति प्रक्रियामा प्रवेश गरे यता माओवादी विभिन्न सिरामा विभाजित भइसकेको छ दुई हजार चौसठी सालको संविधानसभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको माओवादी त्यस यता खुम्चिँदै गइरहेको छ अङ्कगणितमा कमजोर माओवादी नेतृत्वको वर्तमान सरकार जुनसुकै बेला सङ्कटमा पर्न सक्छ यो परिस्थिति बुझेरै दाहालले आफूमा शक्ति केन्द्रित गर्न यसो गरेको राजनीतिक विश्लेषकको बुझाइ छ कम्युनिस्टहरूको चरित्र नै के हुन्छ भने यिनीहरू फुटेको बेला एकताको कुरा गर्छन् कमजोर भएको बेला एकताको कुरा गर्छन् जब जुट्छन् र शक्तिशाली हुन्छन् तुरुन्तै फुटको खेती गर्न थालिहाल्छन् त्यसैले कम्युनिस्टहरूको एकता भनेको चाहिँ भ्यागुताको धारणी हो त्यो कहिल्यै पनि पुग्दैन प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणको फाइल खोलेका छन् यी दुवै प्रकरणमा प्रमुख दलका शीर्ष तहका नेताहरू नै अनुसन्धानको दायरामा पर्ने सम्भावना छ त्यसको असर सत्ता समीकरणमा पनि पर्न सक्ने आकलनसहित दाहालले शक्ति सन्तुलन मिलाउनका लागि मोर्चाबन्दी र पार्टी एकताको पहल थालेको धेरैको बुझाइ छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा विकास आचार्य र रा अवतार राई काठमाडौँ